नेपालमा व्यवसायिक रूपमा कालिज व्यवसाय सुरु गरेका ज्ञानेन्द्र तिमल सिन्हा हिजो आज निकै चिन्तित देखिन्छन् लकडाउनका कारण आफ्नो उत्पादन गर्न पाएका छैनन् तीन वर्ष पहिले उहाँले विदेशको काम त्यागेर नेपालमै कालिज व्यवसाय सुरु गर्नु भएको थियो एक करोड रुपैयाँको लगानीमा सुरु गरिएको व्यवसायमा कोरोना भाइरसको महामारीका कारण उहाँलाई समस्या परेको छ विदेशबाट कालिजको अन्डा आयात गर्नुपर्ने समयमा लकडाउन भएपछि अन्डा ल्याउन नसकेको र यो सिजन कामबिन बन्नु परेको तिमल सिन्हाको दुखेसो छ ल लकडाउनले गाह्रो साह्रो पाऱ्यो निकै गाह्रो साह्रो पऱ्यो कारण के भयो भने हाम्रो जुन, जुन बेला चाहिँ उत्पादन हुनुपर्ने हो जुन बेला हामीले चाहिँ अन्डा आयात गर्नुपर्ने त्यो बेलामा ठ्याक्कै लकडाउन पऱ्यो सबै ब्लक भयो प्लेनहरू नआउने अब सबै अब चाहिँ लकडाउन भएपछि हामीले उत्पादन गर्न सकिने चाहेको चाहिँ फर्महरूलाई हामीले चाहिँ भने जति चाहिँ चलाहरू दिन सकिएन त्यो चाहिँ हामीलाई गाह्रो पऱ्यो लकडाउन खुले यस्तो भयो सिजन अफ भयो लकडाउन अलिकति खुला भयो सिजन अफ भयो किन यसको सिजन एउटा हुन्छ वर्षमा एकचोटि हुन्छ त्यो सिजन चाहिँ यसको चाहिँ अफ भयो अब अब आउने सिजनको लागि हामीले तयार गर्ने हो अहिले तिमल सिन्हाको फर्ममा पच्चिस सय कालिज रहेका छन् प्रति किलो कालिजको मूल्य नेपाली बजारमा पच्चिस सय रुपियाँसम्म पर्दछ यस व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने उहाँको दावी छ कालिज पालन गर्न चाहनेले तालिम लिएर व्यवसाय गर्नुपर्ने उहाँको सुझाव छ सरकारी तौरबाट अनुदान सहयोगको आश्वासन पाए पनि कुनै सहयोग नभएको प्रति उहाँले गुनासो गर्नुभएको छ सरकारी सहयोगको अपेक्षामा तिमल सिन्हा हुनुहुन्छ होइन यो मार्केट त अब खास एकदम राम्रै छ अब हामीले डिमान्डअनुसार मिट गर्न सकेको छैनौँ मार्केट राम्रो छ एकदम राम्रो छ अब नयाँ व्यवसाय गर्न चाहने युवा साथीहरूलाई पनि हामीले चाहिँ पहिला एक्चुली बुझ्नुहोस् यस सम्बन्धी अलिकति ज्ञान लिनुहोस् होइन अब तालिम लिन सक्नुहुन्छ यहाँ आउनुहोस् हामीले जाने कुराहरू चाहिँ हामी हजुरहरूलाई सेयर गर्छौँ पछिल्लो समय मुलुकभर कालिजको व्यवसाय फस्टाउँदो अवस्थामा छ तर सरकारी सहयोग नपाउँदा व्यवसायलाई सोचे अनुरूप अगाडि बढाउन नसकेको व्यवसायीको भनाइ छ क्यामरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल काठमाडौँ